नमस्ते एभ्रीवन, वेलकम टु आवर च्यानल हाम्रो फुड स्टुडियो। मैले आज हजुरहरूको लागि गार्लिक पराठाको रेसिपी लिएर आएको छु। यो पराठा बनाउन हजुरहरूले डो पनि बनाउनु पर्दैन र बेल्नु पनि पर्दैन। यो एकदमै सफ्ट र मिठो पराठा हजुरहरूले धेरै सजिलोसँग कम टाइममा बनाउन सक्नुहुन्छ। पुरा भिडियो पक्कै हेर्नुहोला है। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै गर्नुहोला र साथै बेल आइकन पनि प्रेस गर्नुहोला आगामी भिडियोजको लागि। यहाँ मैले लिएको छु 3 कप मैदा। हजुरहरूले आटा पनि लिन सक्नुहुन्छ। यसमा राख्नुहोस् 1 चम्चा नुन, 1/2 चम्चा जिरा पाउडर, 1/2 चम्चा चिल्ली फ्लेक्स, थोरै काटेको धनियाँ। अब 2 ठुलो लसुनलाई ग्रेट गरेर राख्नुहोला। हजुरहरूले लसुनको पेस्ट पनि राख्न सक्नुहुन्छ। यो 1 चम्चा घिउ। यो सबैलाई मजाले मिक्स गरिदिनुहोस्। अब अलिअलि पानी राख्दै मजाले विस्क गरेर बाटर बनाउनुपर्छ। मैदाको लम्प हुनुहुन्न, त्यही भएर मजाले विस्क गर्नुहोला। हजुरहरूले आटा लिनुभएको छ भने पनि अरू सबै इन्ग्रिडियन्ट्स र प्रोसेस सेम नै फलो गर्नुहोला। हेर्नुहोस् त, हाम्रो बाटर यत्तिको हुनुपर्छ। अब एउटा प्यानलाई मिडियम हिटमा राखेर राख्नुहोस् 1 कप जति बाटर। यसलाई पुरा प्यानमा यसरी फैलाइदिनुहोला। बाटर सेट नभएसम्म पकाउनुहोला। यसरी सेट भएपछि अब यसलाई पल्टाएर अर्को साइडमा पकाउनुहोस्। हजुरहरूले पकाउँदा यसरी साइड साइडमा बिस्तारै थिच्दै पकाउनुहोला। अब यसलाई पल्टाउनुहोस्। दुवै साइड नपाकेसम्म पल्टाउँदै पकाउनुपर्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो बिस्तारै फुल्दैछ। यसरी नै बिस्तारै सबैतिर थिच्दै पकाउनुहोला। जति मजाले फुल्यो हाम्रो पराठा त्यति नै सफ्ट हुन्छ। अब यसलाई फेरि पल्टाएर राख्नुहोस् थोरै घिउ। पराठाको सबै भागमा लाग्ने गरी घिउलाई स्प्रेड गर्नुहोला। हेर्नुहोस् त, कति मजाले फुलिरहेछ। अब यसलाई फाइनल एकपल्ट पल्टाएर अर्को साइडमा पनि घिउ लाग्ने गरी एकछिन पकाउनुपर्छ। हेर्नुहोस् त, कति मजाको बनेको छ। ल, हाम्रो पराठा पनि रेडी भयो। यसरी नै सबै बाटरको पराठा बनाउनुहोला। मैले सबै गार्लिक पराठालाई यहाँ यसरी सर्भ गरेको छु। यसलाई हजुरहरूले तरकारी, मासु, अचारसँग या यत्तिकै पनि खान सक्नुहुन्छ। यो साह्रै नै सजिलो र एकदमै मिठो पराठा हजुरहरूले पनि घरमा बनाएर पक्कै ट्राई गर्नुहोला। म हजुरहरूलाई एउटा पराठा फोल्ड गरेर देखाउँदैछु। हेर्नुहोस् त, कस्तो सफ्ट बनेको छ। हजुरहरूलाई हाम्रो रेसिपी मन परेमा लाइक, सब्सक्राइब र साथीभाइसँग सेयर गरेर सपोर्ट गरिदिनुहोला है। थ्याङ्क यू, बाई बाई।